My lord, I can do them. Yo. Running and you'll love that. God is तपाईँलाई कस्तो लागिरहेछ त नि आयो खारोहरू यो माउरीहरू सब रेडी साइक्लिङ सब ढिला हुन् केटाहरू काम छैन ए बाबु सन्ध्या छिटै उठ्ने म यो कति मिनट त छ जाऊ 36 4:36 भनेपछि हामी साइकल सपमा चाहिँ साइक्लिङ जाने केटा होइन अलि मोबाइल सेकी परेछ यो अर्को रोकिन चाहिँ अरे उदन यो ह्यान्डल दामी हुन्छ कि अब यो दामी भिसक्यो अब के मर्ला छिटो मैले भनिसकेको छु यो मर्ला ल ल साइकल कन्डिसन त ठिक छ नि अलि अगाडि उदन मलाई नि एयरवाला दे त उदन मलाई एयरवाला ए हो नि तर यो यहाँ चाहिँ साइकल होल डेको 1200 अरे झमझम सही छ जानु लाग्यो है पानी परेको दोस्तै सकिँदैन त होइन 50 अरे 50 है गाह्रो छ हौ साथी पानी परेर ल ल जाऊ जाऊ कहीँ साउन सब गए ल सन्धि आइज ठिक छ अब चाहिँ कोही है त साइक्लिङ चलाउन नआए पनि यस्तो लास्ट गाह्रो हुन्छ है पानी धोस्तै परे 11 जना अझै 2 जना माथि मालेपाटनदेखि लग्नुपर्छ आज 50 हाम्रो टार्गेट माकसी ए पानी परेर कस्तो भइसकेको छ मोबाइल गोप्रो पर्दैन स्यामसङ ग्यालेक्सी A70 हो केटाहरू यहाँ ओ माई लर्ड अघि भङ्गे जान्न भनेको अहिले अगाडि लग्यो यस्तो त्यो देखाइदिनु हुन्छ ल फुस्रेले कुदाएको रे ल क्यामेरामा पानी परेपछि झ्याउ लाग्ने हुन्छ कि गोप्रो परेन ए यार यस्तो भएपछि झ्याउ लगाएर आउँछ कि मलाई कुकुरको साथ ए वाङ्गे कुदेको क्या यस्तो आइपुगेसम्म अहिले मालेपाटन हामी वाङ्सी अघि साइकल नभएर झन्डै घर फर्के क्या उडाउनु थाले अहिले त हेलमेट छैन मैले झोलामा राखेको छु प्लास्टिक गर्नु भयो 1200 फ्री हेरेन 10 देखि त्यो के हो दामी रहेछ क्या इङ्ग्लिस जापानिज होला बब्बा लाग्यो त्यसपछि फेरि सबै सुतेको ठ्याक्कै के छ भिजेर खतरा नि म त फेरि चलाउँदै हेर्दा भिडियो गर्दै हेर्दा त नेक्स्ट टाइम गोप्रो ल्याउने मान्छेले मलाई त
के भिडिरहेको छ भनेर लाग्यो नाच्नु नम्मा मात्रै हो केटाहरू अगाडि आउँछन् पछाडि छन् हामी चाहिँ एकदम बिस्तारै हिँड्दा त्यो अहिले दौडिने काम छैन थाकिन्छ लास्टै आज कस्तो सजिलो हजुर तँलाई केटाहरू आउँदैछन् पानी पर्दैछ कस्तै गाह्रो यार एक हातले साइकल चलाउने एक हातले भिडियो यो नि त तपाईँलाई कस्तो लागिरहेको छ त नि पसिना लाउडाहरू के ड्याम राइडर ओ खारु त यहाँ आइज पानी पऱ्यो खुसी ला पुगिन्छ डोराइड भने नाति न बिहान दर आउँदो रहेछ मर्निङ वक अलिक दामी केटाहरू लोड परेर कस्तो फिल भइरहेछ यो चाकको बिचमा के दोस्तै दुखेछ यो सिटले कस्तो फिल भइरहेछ सगुनलाई फिलको कुरा फिल त कुनै छैन भनेर साथी छैन के भन्ने रमाइलो छ होइन त्यसो भए ओ माइ लर्ड डर लाग्यो ल डर लाग्यो ठिक छ फेरि हान्ने होइन त नि चलाउने प्रेस गर्छु है ए चाक दुख्यो यार ओ माइ लर्ड डर लाग्यो हामी पछाडि फर्स्ट ग्रुप बसेछन् किन हिँड्न सक्दैन हुन्छ यो चाल फेरि चोट म सक्छु ओ बिहानदेखि भिडियो गरेर बसेर आयो छ अब यहाँ यो के रक गार्डन एरिया है यो आइपुगेछ केटा सब भित्र रातो भइसक्यो यसले हेरि पानी फुकाल्दैछ ओ माइ लर्ड यार ओ माइ लर्ड ओ माइ लर्ड डर लाग्यो ओ माइ लर्ड ब्रेक नलागो है माइ लर्ड मलाई पछि यार I'm a rider, go rider, bring the heat, girl, I will bring the fire, and my name keeps going worldwide, so my job is to satisfy ya. I'm a rider, go rider, bring the heat, girl, I will bring the fire, and my name keeps going worldwide, so my job is to satisfy ya. के भएको र माइ लर्ड के भएको र के भएको है
सरङगुडा आइपुग्नु लाग्छौँ अब हामी। दामी छ वेदर। बिहान 4 बजीतिर हिँडेको, यताउता गर्दा 5 साढे 5 तिर हिँड्यो लेक साइडदेखि। पोखरा भ्याली तरो देखेर केटाहरू अगाडि हाम्रो ग्रुप चला दोस्तै थाकेछ। जाडो महिनामा साइक्लिङ आछौँ हामी। जाडो महिनामा हेर्नुहोस् पछाडि सब डर लाग्यो पाइलोड भन्ने। अब बल्ल 15 किलोमिटर आयो हामी। लगभग हाम्रो डेस्टिनेसन भनेको 45 एराउन्ड छ। सही हो ल ल। अब हामी काँडेमा गएर लन्च गर्छौँ। 1 hour break, then after we will के छ ठिक छ मजा छ है। यो केटाहरू खेल्न लागि गर्दैन भोसडीहरू। गाइड है माउन्टेन बाइकको त्यही त नि गाइड त अनि कस्तो साइक्लिङ गर्नु छ भने सम्झियो हुन्छ। नाम के अरे? हेलो अब उता साइक्लिङ चाहियो नि सबले देखे नि होला है। साइकल चलाउन मन लाग्यो भने आउनु न, पोखरातिर चलाउन मन लाग्यो भने अप्पर मुस्ताङदेखि जताततै पुरै गइसक्यो हो। यहाँ दुखेछ पुगेछ यसले। दुखेछ अघि त जान्छ नि अहिले चाहिँ जान्दैन। यो फुस्रो ओ माई लर्ड डर लाग्यो। साइकल नै हिँड्न नसकेर यार सन्दीपले बोकेर हिँडाले यो साइकल। ए यार यो साइकल के हो यस्तो? त्यसको हेरी साइकल बोक्न नमानेर हिँड्छु भनेर डोराइरहेको छ त्यसले। अब अहिले हामी सराङगुडा आइपुगेछौँ है गाइजहरू। यो महाकाडक यस्तो यार साप्रोको साइड धोस्तै दुखेछ यार। धेरै पछि साइक्लिङ आएको यार। हाइट हेर पोखरा भ्याली हुसुलाहा लेक पनि दरो। Oh my lord. ले के भन्छस् बाहुन साले मल्ल खा न त नि। कतिवटा हुन्छ बाहुन फेरि दोस्तै गाह्रो। Allah.
एउटाको केजीको हे ठिकै लोकल अब तलतिर त्यस्तो त झारपा दिन्छ कास्कीकोट रात परिसकेको छ ओ माई लर्ड के भएको यहाँ 9 आइपुग्नु लागिसक्यो यहाँ खै कता आउँदैछ नि केटाहरू यहाँ रात परेर जस्तो कि दिउँसै गाह्रो यो बगाएको त जस्तै बिस्तारै आए घाँटीमा अड्केला चिकन दाल चिकन दाल र रनिङ हाने लप्नु जाँदा दाजुहरू सँगै यहाँ बसेर गम खाइरहेको यसले खाना खाएको रे यो खाना खाएको रे यसले हेर छितेर भित्र बार बच्चा होस् त ओए बच्चा होइन किन देखाउनु पऱ्यो हातले खाँदा खाँदै चम्चेला खानु खोज्दै किन त स्ट्यान्डर्ड मेन्टेन हालत हेर त ए आमा जब अब जानिनु जरीमै हिँड्दिने नि हामी कुरो के भयो सही हो जरी दोस्तै पानी परेछ होइन त्यही पनि गाइजो यो सबै लाइ गर्थ्यो है दोस्तै जाऊ यार ल केटा को कता मेरो साइकल उयो है
केटाहरू भएपछि यस्तै हाउडे पाल्नु गसन अगाडि केटाहरू ल छिटो हिँड्न तल गएको रमाछन् केटाहरू सब क्यामेराम्यान परेपछि त्यही चाहिँ आउँछ हिजो लाग्छ अगाडि अगाडि आउँदै भिडियो बनाउँदै पछाडि बस्दै जाउँदैछु ओ माई लर्ड डर लाग्यो केटाहरू अब आउनु लाग्छ मान्छेहरू अगाडि आएर यहाँ बस्दै पानी परेछ गोप्रो भएर बिस्तारै बिस्तारै दाजुभाइ पछाडि अब मेरो टर्न लास्टको तिमी हो बल्ल बल्ल पानी रोकिया छ अहिले त धोस्तै भएर हैरान नि के यार पानी पसेर क्यामेरामा कारले चलाउने रे देखाउनलाई चाले भोसडी
बरे भइसकेकोले हो सन्डे बासिमलाई कडाउने हैनले कहाँ कर्ज बगाउने होला ओए आसिम के जा तेरो रिटर्न ब्याक पनि देखिन्छ फेरि Kantor fusrele. Fusrele bagai cycle bagai. Lah जाके जा भोसडी हेरम कहाँ त्यहाँ क्यामेराम्यान भइसी अगाडि पछाडि हेर लास्ट लेख्छ अरे Thank you for the visit. Lol, video. अब यहाँदेखि हामी गएर लोकल मोमो खाएर हाम्रो आजको दिन समाप्त गर्छौँ सिधै हिँड्छौँ आज दिनुपर्छ नि सब